मी टीवी मनोरंजन हरदम मनोरंजन मैक्सिमम। खित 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 हासन बुढ़ा, उल्टा सुल्टा कुरा गरी ढाड्छन् बुढा, छोरा छोरी पनि त्यस्तै थम्छन् गाउँको बिडो, केही पनि काम छैन खायो हल्यो हिड्यो, यिनको चर्दी कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार, अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्। मै हुँ रिटायर हल्ला बुढा। केही समय अगाडि भयानकै रोग लागेछ। के रहेछ र महात्मा त्यस्तो? खासै पेट दुख्ने बाहेक अर्थ केही पनि थिएन? होइन, साधारण रोगै होइन मलाई। तपाईँ त एचआइभी हुनुहुँदो रहेछ। एचआइभी महात्मा नदेखाउनुहोस् आत्मा। अब अर्को ग्रह यसको रिपोर्ट चाहिँ कति बेर आउँछ त डाक्टर साहब? यसको रिपोर्ट अब दुई घन्टा पछि आउँछ, दुई घन्टा पछि आउनु है। हस्, आफ्नो कमजोरी सबै थाहा हुँदाहुँदै मलाई घात गरी छैन किन रिसाउनु भएको? मैले के गल्ती गरेको छु र के घात गरे? गल्ती तेरो होइन, गल्ती मेरो हो। त जस्तीसँग सङ्गत गरे के भन्नु हुँदैछ? हजुरकै जबरजस्तीले त हो नि मेरो पेटमा बच्चा बसेको। जे जस्तो भए पनि म हजुरको श्रीमती भएर आउँछु भनेकै छु त। तेरो तेरो गर्व त्याग, बरु त मर। होइन त अलच्छिना, त रोगी भइस भन्दैमा मलाई बर्बाद गर्न जरुरी थियो? किन तपाईँ यस्तो व्यवहार गर्दै हुनुहुन्छ? तपाईँको श्रीमती घरमा हुँदा हुँदै पनि म कान्छी बन्छु भनेकै छु त। ए, तँलाई अझै कान्छी बनाउँछ भन्ने आशा होइन? त्यस्तो नभन्नुहोस् न हजुर, म हजुरको श्रीमतीको नजरमा कहिले पर्ने छैन। यदि माया गर्नुहुन्न भने गिडा पनि नगर्नुहोस् न। के भयो भन्ने कुरा चाहिँ रिपोर्ट आएपछि थाहा हुन्छ। यदि सत्य रहेछ भने तँलाई म जिउँदो छोड्दिनँ, बुझिस्? र अर्को कुरा, अझै पनि तँ मलाई माया गर्छस् भने त्यो बच्चा फाल, तेरो मैले अनुहार पनि हेर्न नपरोस्, बुझिस् तैँले? Thank you.
फुर्लु कुखुरा पोथी च्यापेर हिँडिया छ त कसको चोरहरूले लाग्दैन अनि कुखुरा पोथी च्यापेर चाहिँ कहाँ हिँड्छ त आधा घन्टा भालेबाट यो नआएर पोथी छोडिदिने आधा घन्टा यो पोथीलाई भालेबाट छोडेर तँलाई चाहिँ के फाइदा फाइदा भएन बुढा यो उद्धव खजेडाको पोथी है मैले यो कुखुरालाई दिनको आधी घन्टा यो कुखुराले अन्ना पानुर छोडेपछि यो कुखुराले नि बिहान तल्ला काठ अरे अन्त्य अनि उद्धव खजेडाले जेल तल्ला काटिसकेपछि नि एउटा भालेलाई पनि पैसा यत्रो के यत्रो त लैजा भनेर उसले दिन्छ मेरो के फाइदा भयो नि त टङ्गियो बुढा भयो भयो राम्रो फाइदा भयो जे होस् उद्धवले जागिर चाहिँ राम्रै दिएर छ मलाई हो त ए बुढा ए न तपाईँ पनि है एउटा पछि किन्नु है मलाई एउटा काम खपिन्छ अनि मेरो दुइटा चल्ला हुन्छ बुढा तँ जस्तो धनी गाउँको छोराले यस्तो पेसा गरेर खानुपर्छ त्यही भएर पो तेरो बिहे नभएर छ तेरो इज्जत नभएर छ अझ तेरि आमाले छोडेर पहिला गएको चाहिँ यही कारणले छ बुझिस् यता सुन त तपाईँले भने त्यही गरी मैले माने भनेदेखि मेरो पहिलो आमा फर्किन्छन् त फर्किन्छन् फुर्लुङ फर्किन्छन् तर मैले अघि जे भनेको थिएँ नि त्यो जस्ताको जस्तै तैँले मानिस भने तेरो पहिला गएको आमा फर्किन्छन् डाक्टर साहब नमस्कार त्यो अघि मैले दुई घन्टा अगाडि ब्लड छोडेको थिएँ त्यसको रिपोर्ट आयो डाक्टर साहब मलाई एचआइभी पोजिटिभै छ है छैन त एचआइभी कसले भयो तपाईँलाई एचआइभी पोजिटिभ छैन तपाईँको नेगेटिभ नै छ है नेगेटिभ छ घाममा तेल लाएर खुत्तामा परेर सुतिरहेको मलाई मारेर बहिना मारेर घाममा तेल लाएर उत्तामा भन्ने अमिलो पिनो नुनो गुलियो के मन पर्छ भन्छ अर्काको छोरा जे पनि मन पर्न सक्छ नि तँलाई के को मतलब भनिदिनु भनेको Wait.
दही पर डराउँथे भन्थ्यो एफिसमा होइन तिमी यो नाम्लो बोकेर कता हिँडे कि घाँस काट्न होइन किन नबोले के घाँस काट्न जानु लाग्यो मर्न जानु लागेको नचाहिने कुरा गरे तिमी कुरो घर जाऊ त छोडोस् म मर्छु म मर्छु तपाईँले नि भन्नुभयो होइन मलाई माया गर्छस् भने मरेर देखा भनेर हो म त्यही प्रमाणित गर्न जाँदैछु म मर्छु छोड्नुहोस् अब रिसको बेलामा त के भनिन्छ के भनिन्छ नि त्यस्तो कुरो मनमा लिएर नबस न हेर सुषमा बुरु एकपटक मलाई माफ गरिदेऊ न छेपारोले जस्तो रङ नफेर्नुहोस् आफ्नै हातले मारौँला भनेर होला होइन मलाई मर्न नदिएको राम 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 के बोले त्यस्तो थट हेर न मैले तिमीलाई मार्छु न तिमीलाई मर्न नै दिन्छु खासमा त कुरो अर्कै रहेछ नि त अब तिमीलाई सत्य कुरो थाहा भइगयो अब मन नदुख है यदि यो कुरा सत्य हो भने तपाईँ र मलाई यति दुःख दिएको छ नि त्यो मान्छेले त्यो मान्छेको सत्य त आजै खुलाउनु पर्छ सारा समाजको अगाडि यहाँ चना छ समोसा छ झोल तरकारी छ के खान्छस् समोसा लैजाउँ कि झोल तरकारी लैजाउँ कि चना लैजाउँ है के लैजाउँ होला तँलाई नुनिलो चिज चाहियो हो अब नुनिलो चिज चाहियो त नुनै छ नि नुनै लैजा ल ओइ पैसा पैसा त पैसा त हाल बाहिर ल लेखेर राख्नु ल हेर्नु यहाँ भत्तबाट एक भारी मकै टिपेर भारी बोकेर घर जान लाग्यो अघि खोला नहुँदाखेरि है अनि अहिले फेरि मुन्ताजी बोकेर हिँडिरहेको भट्टबाट आउन ढासे अनि तर थाहा रहेछ त फुलपाती बोकेर मन्दिर जान लाग्यो भन्ने पत्रिका पत्रिका है यो धेरै केटी केटीहरू के मन्दिर किन जान्दैन है राम्रो लोग्ने पाइयोस् भनेर वरदान माग्न के लाटा अनि तँ मन्दिरमा गएर कस्तो केटासँग बेहोस होला माग्छस् लाटी त जस्तै राम्रो केटा पाइयोस् भनेर माग्छु के राम्रो छोरा राम्रो छस् नि त मलाई कस्तो मनपर्छ मैले भन्न पो नसक्या त पर्सिका त म गर्छु नि तर तँसँग बे गर्नुभन्दा अगाडि तँलाई म एउटा कुरा भन्न चाहन्छु के कुरा भन्न चाहन्छु भन्दा त रिसाउन त रिसाउँदैनस् नि म रिसाउँदै रिसाउँदिनु मलाई नि त्यो रुखको टोड्कामा तर म मात्र बसेर आई लभ यु फुर्लुङ भन्न मन छ पत्रिका आई डन खोला नहुँदाखेरि है मैले तँलाई आउने मनपर्छ कि गुल्ने मनपर्छ कि लुल्ने मनपर्छ कि भनेर सोच्दा तँ के मनपर्छ भनेर भन्छ आज मेरो व्रतको दिनमा नुनिलो मनपर्छ भनेर
नुन भन्ने शब्द यो मुखबाट निकाल्नै हुँदैन। हो भन्न त भने हो। आज व्रतको दिनमा नुन खान त के नुन छुना पनि हुन्न। केटी मान्छेलाई जे खान मन लाग्छ त्यही ल्याएर खुवाउनु पर्छ। अनि त्यहाँनिर खान मान्ने हो भने के अन्त कोच्याइदिनु। अनि मैले तँलाई के मनपर्छ भने नुनिलो पनि भनी मैले नुन ल्याएर यसलाई खुवाउँदा पनि है यसले खान्न म खान्न भनी तपाईँले भने जस्तै खान्न भने के गर्ने डङ्गे काका भनेर मैले सोद्धाखेरि तपाईँले कोट्याइने भनेको छु नि हो मैले कोट्याइने भने अब यो मेरो हुन्छ त। अनि हाम्रो आमा के पहिला आमा फर्केर आउँछन् तेरो बिहे पनि हुन्छ है। अब पहिलाको आमा पनि फर्केर आउँछन् तर अहिले चाहिँ त घर गइहाल्छ हो। ल अब अहिले घर जा। हाम्रो पहिलाको आमा आउँछ भने आउँछ आउँछ। हाम्रो पहिलाको आमा घर आउँछ बा। यो घटनाको मुख्य भूमिका त तपाईँ पो रहेछ त। त्यस्तालाई यस्तो नजाती कुरा सिकाउने हो? छोड्दे छोरी छोड्दे। अब गाउँलेको कुकुरलाई हिर्का भनेर गुलेली दिएको अब आफ्नै घरको ढुकुरलाई परेछ त के गर्ने जो हिर्का। ल आत्माराम गुरु हजुर अगाडि आएर दक्षिणा चढाइदिनुहोस्। हजुर आफ्नो ठाउँमा गएर बस्दिनुहोस्। तपाईँले थुप्रै सम्पत्ति खर्च गरेर पनि आफ्नो छोरालाई ठिक पार्न खोज्दाखेरि तपाईँको छोराको मानसिक स्थिति ठिक नभएको देखिन्छ। तपाईँको पैतृक सम्पत्ति तपाईँको हकमा रहन्जेल दोष टर्दैन र तपाईँको छोरा पनि ठिक हुँदैन। सम्पूर्ण सम्पत्ति तपाईँले एक वर्ष अगाडि नै आफ्नो छोराको नाममा गरिसक्नुपर्ने थियो तर अझै पनि केही ढिला भएको छैन। जति सक्दो चाँडो सम्पूर्ण सम्पत्ति आफ्नो छोराको नाममा गरिदिनुहोस्। छोरा पनि ठिक हुन्छ अनि उसको विवाह पनि हुन्छ। मेरो हातमा छ प्रमाण। मैले यसलाई 30,000 रुपियाँ तिरेर हातेर आउँदा
तलाई एचआइभी छ भनेर भन्यो कि होइन? आज यही रिपोर्ट हेरिसकेपछि प्रमाणित भइसक्यो मलाई एचआइभी छैन भन्ने कुरा। है तैँले मलाई एचआइभी छ भन्यो कि होइन? भन शान्ति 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 भक्तजनहरू, मैले यहाँलाई एचआइभी भनेकै हो तर उहाँ एचआइभी नै हो। छोटकरीमा मैले एचआइभी भन्नु नै मबाट गल्ती भएको रहेछ, माफी माग्न चाहन्छु। एच भनेको ह्यान्डसम, आई भनेको इन्टेलिजेन्ट, भी भनेको भर्सटाइल। हेर्नुहोस् त कस्तो ह्यान्डसम हुनुहुन्छ। छोटकरीमा बोली माफ पाउँ हजुर। होइन पिता, मैले नबुझ्नु त ठुलो गल्ती गरेँ, हजुर त मेरो लागि साक्षात भगवान हो। भगवान माता पिता कि जय, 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 माता मध्यरातमा धातरी मेरै ओछ्यानमा आएर सल्ला, ए बाबा बा मेरो धेरै आँगो सल्ला पुरा गरी तेरो बुढा, तेरो बुढो के त अब के तेरो बुढा साधुरा भएन? हाम्रो यो घरको बाहिर साधुरा पसारिया छ यताएर बाबु। सुन्नुहोस् त तपाईँ तुरुन्तै तल हाम्रो कोठा आइहाल्नु, तल एकदम अर्जेन्ट छ क्या, अर्जेन्ट आइहाल्नु नि, यहाँ खतरा भयो के? ल ल ल ल के भयो त्यस्तो, किन आत्तिनु भएको, के समस्या पऱ्यो? यो रातिको बेला मध्यराति फोन गरेर बोलाउनु भयो, के समस्या पऱ्यो त्यस्तो? तपाईँ ढुक्क हुनुहोस्, यो समस्याको समाधान म गर्छु, तपाईँ चुप लाएर बस्नु त्यो किसिमको गरिहाल्नु। हेलो दाई, हेर्नु न हाम्रो घरमा त्यो मन्दिरमा भाँड भैलो बचाउनु, माता पितालाई दुःख दिने जोडेको छ नि, त्यो त आएर लम्पसार परेको छ। लौ न
बर्बाद भयो। यसलाई जसरी लखट पऱ्यो तपाईँ छिट्टो आइदिनु भाइ, रिक्वेस्ट गरेर तपाईँलाई मैले बिन्ती मिसाए आइदिनुहोस् त। ल ल दयाराम भाइ, म के गर्छु ल, म आइलो तपाईँलाई छिट्टो आउनुहोस् है त, ल छिट्टो आउनुहोस् ल। यो जनाले कति दुःख दिएको भने त हुँदा हुँदा माता पिता बस्ने ठाउँमा गएर सुत्नु गएछ। अब हाम्रो हेर्दैले आइहाल्नुहुन्छ अरे, तपाईँ ढुक्काउनुहोस् ढुक्काउनुहोस्, यसले थाहा नपाउँछ यो कुरो। ए भाइ, कहाँ सुत्यो तिमी? यस्तो पवित्र ठाउँमा जान खाएर सुत्नुहुन्छ? कहाँ आइपुगेरौ यहाँ? माता पिताको पवित्र ठाउँ आएको छु। अब त नयाँ गाउँ कता के के थाहा छैन, नयाँ गाउँमा आएको भनेर जहाँ केही सुत्न मिल्छ? यो त माता पिताको पवित्र ठाउँ हो। उल्टा सुल्टा कुरा गरी ढाड्छन् बुढा, छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो, केही पनि काम छैन खायो हल्यो हिँड्यो, यिनको चर्दी कला देखा सबै छन् दिगदार दिगदार दिगदार, अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्। Digital Partner Marketed by Radio Link Advertising.